तपाईको फोटो, डकुमेन्ट, भिडियो तपाईलाई आवश्यक पर्ने डकुमेन्टहरु चाहिँ कहिले पनि नहराओस् र तपाईले खोजेको बेलामा तपाईलाई त्यो डाउनलोड गरेर हुन्छ कि गरेर तपाईलाई सजिलै तपाईसँग उपलब्ध हुने बाटोमा आज तपाईहरुलाई सिकाउन गइरहेको छु है त। अहिले तपाई सबैभन्दा पहिला गुगल ड्राइभमा जानु होला है त। गुगल ड्राइभ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो तपाईको गुगल ड्राइभ। यो गुगलले तपाईलाई 15 GB सम्म तपाईलाई फ्रीमा प्रोवाइड गर्छ। त्यो भन्दा बढी तपाईलाई चाहिएमा तपाईले के पेमेन्ट तिर्नुपर्ने हुन्छ। नत्र भने तपाईलाई 15 GB ले तपाईले तपाईको डकुमेन्टहरु राख्न सक्नुहुन्छ है त। अब यस ड्राइभमा तपाईले के त तपाईको फोटो, डकुमेन्टहरु तपाईलाई आवश्यक परेको बेलामा तपाईको मोबाइल हराएमा, तपाईको मोबाइल केही भएमा अथवा तपाईसँग मोबाइल साथमा छैन भने डकुमेन्टहरु सबै मोबाइलमा भएको तर तपाईसँग मोबाइल नभएको खण्डमा तपाईको फोटो, डकुमेन्टहरु सजिलै उपलब्ध हुने बाटो म तपाईलाई सिकाउन गइरहेको छु है त। सबभन्दा पहिला यो गुगल ड्राइभमा तपाईले क्लिक गरिदिनु होला। गुगल ड्राइभ सुरुमा यस्तो देखिन्छ हैन। यो चाहिँ मैले आफूले बनाएको एउटा नाम लेखेर बनाएर राखेको छु। तपाईले पनि आफूले सजिलै क्रिएट गर्न सक्नुहुन्छ। यसमा तपाईले राख्दाखेरि तपाईले 15 GB सम्म आउँछ है। यसमा मेरो अहिले डिस्प्लेमा देखिए अनुसार 88% मेरो चाहिँ स्टोरेज भइसकेको छ। बाकी मैले पनि अलि के फोटो भिडियोहरु मैले डिलिट गर्नुपर्ने छ है त। यसभन्दा पहिला तपाई के त गुगल तपाईको आफ्नो ग्यालेरीमा अथवा तपाईको फोटोजमा जानु होला है त। ल म अहिले चाहिँ मेरो यो फोटोजमा अहिले म क्लिक गर्छु। तपाई चाहिँ आफ्नो ग्यालेरी अथवा फोटोमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईलाई यस्तो आउँछ। तपाईको ग्यालेरी खुल्छ अथवा तपाईको फोटोजको एल्बमहरु खुल्छ। यसमा तपाईलाई मन लागेको कुन छ डकुमेन्टहरु तपाईको फोटो, भिडियो अथवा डकुमेन्ट पनि तपाईलाई आवश्यक पर्ने जुन कि तपाईले कहिले पनि हराउन चाहनुहुन्न। तपाईले खोजेको बेलामा त्यो डकुमेन्ट अथवा फोटो सजिलै उपलब्ध हुने गरेर राख्नलाई चाहिँ तपाईले यसलाई यो फोटोलाई डकुमेन्टलाई गुगल ड्राइभमा लगेर राख्नुपर्ने हुन्छ है त। यसको लागि सबभन्दा पहिला तपाईले के त मानौ अहिलेलाई यो फोटोलाई चाहिँ मैले गुगल ड्राइभमा लगेर राख्नु पर्यो। यो फोटो मलाई चाहिँ भविष्यमा पनि मलाई चाहिने गरेर मलाई आवश्यक परेको बेलामा यो फोटोमा सजिलै उपलब्ध हुने तरिकाले चाहिँ मैले राख्दै पर्दाखेरि चाहिँ गुगल ड्राइभमा लगेर राख्नु पर्यो। यसको लागि सबभन्दा पहिला यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले तलपट्टि यहाँ शेयर भन्ने यो साइन देख्न सक्नुहुन्छ। यसमा तपाई चाहिँ क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यसमा तपाईले ड्राइभ भन्ने एप्स खोज्नु होला। ड्राइभ यो ड्राइभ चाहिँ यो यस्तो यहाँ यस्तो ड्राइभ आउँछ र यसमा तपाईले क्लिक गरिदिनु होला है त। क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाउँछ। यसमा चाहिँ तपाईले नाम पनि लेख्न सक्नुहुन्छ। अनि सेकेन्ड रोमा तपाईको डकुमेन्ट देखाएको छ र यसमा तपाईले डकुमेन्ट ठाउँमा तपाईले कुनै एउटा फोल्डर क्रिएट गरेर पनि तपाई सजिलै राख्न सक्नुहुन्छ। अर्को चाहिँ एकाउन्ट तपाईको मेल आइडी को एकाउन्ट यसमा राखिदिनु होला। त्यसपछि सेभ गरिदिनु होला है त। सेभ गरिसकेपछि तपाईले सिधै अब यो गुगल ड्राइभमा गएर सेभ भइसक्यो। अब तपाईले त्यो गुगल ड्राइभको फोटो चाहिँ अब एकैचोटी तपाईले गुगल ड्राइभमा गएर चेक गर्नु होला। यसमा तपाई डकुमेन्ट यहाँ गएर अघि मैले डाउनलोड गरेको त्यहाँबाट तानेर लिएर हालेको चाहिँ यसमा आएको छ। यसलाई अब के त अहिले वाइफाई मेरो वाइफाई टिप्ने बित्तिकै यो अटोमेटिक डाउनलोड हुन सुरु गर्छ र डाटाबाट मैले अहिले डाउनलोड गर्ने सिस्टम बनाएको छैन। वाइफाई टिप्ने बित्तिकै यसले अटोमेटिक अपडेट गर्न सुरु गरिहाल्छ है त। यसरी तपाईले कुनै पनि फोटो, डकुमेन्टहरु तपाईले सजिलै सधैँका लागि चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ है त। हस् त अहिलेलाई यति नै। धन्यवाद।